नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोना महामारीले सङ्कटको अवस्था सिर्जना गरेकै बेला बिहिबार राष्ट्रिय सभामा रिक्त रहेको सदस्यका लागि चुनाव भएको छ। बागमती प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने रामबहादुर थापालाई माओवादी केन्द्रले कारबाही गरेपछि रिक्त बनेको स्थानका लागि बिहिबार चुनाव भएको हो। कोरोना कहरले आम सर्वसाधारण समस्यामा परेकै बेला भएको चुनावको परिणाम समेत बिहिबार आएको छ। सरकारले कोरोना महामारी नियन्त्रणमा भूमिका खेल्न नसकेको भनेर आलोचना भइरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले कोरोना महामारी नियन्त्रणमा सरकार उदासीन बनेको आरोप लगाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कोरोना महामारीका बेला कूटनीतिक पहल गरेर खोपको व्यवस्था गर्न प्रधानमन्त्रीसँग माग गरेका छन्। बिहिबार पार्टीका नेताहरूको साथमा ज्ञापन पत्र बुझाउनका लागि प्रधानमन्त्री कार्यालय पुगेका सभापति देउवाले तत्काल खोपको व्यवस्था गर्न नयाँ भेरिएन्टका कारण बालबालिकामा थप समस्या देखिने विज्ञहरूको भनाई मनन गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। काङ्ग्रेसले 15 बुँदे ज्ञापन पत्र बुझाएको छ, जुन ज्ञापन पत्रमा तत्काल खोपको व्यवस्था गर्न, निम्न आय भएकाहरूको निःशुल्क उपचार गर्न, अक्सिजनको पर्याप्त व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। काङ्ग्रेसले यसअघि देशव्यापी कोरोनाको अवस्थाका बारेमा सबै जिल्ला सभापतिहरूसँग छलफल गरेको थियो। 4 दिनसम्म लगातार सबै प्रदेश स्तरीय छलफल गरेको काङ्ग्रेसले छलफलको निष्कर्षका रूपमा ज्ञापन पत्र तयार गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको हो। यद्यपि प्रधानमन्त्रीले त्यो विषयमा के जवाफ दिए भन्ने विषय खुलाइएको छैन। काङ्ग्रेसले उपप्रधानमन्त्री नेतृत्वको सीसीएमसीका कारण समस्या मात्रै आइरहेको भन्दै त्यसलाई खारेज गर्न समेत माग गरेको छ। काङ्ग्रेसले पहिलो चरणमा स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता र भ्रष्टाचार तथा अहिले खोप आपूर्तिमा देखिएको कमिसन तन्त्रको छानबिन गर्न समेत माग गरेको छ। अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको आपूर्तिलाई सहज, पर्याप्त र पारदर्शी बनाउन मुलुकभरका अस्पतालहरूमा बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहित आवश्यक स्वास्थ्य कर्मीको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण समेत काङ्ग्रेसले गराएको छ। करेन्ट न्युजको पहिलो खण्डमा काङ्ग्रेसले सरकारलाई बुझाएको ज्ञापन पत्र बारेको यो विषयहरू। प्रधानमन्त्रीज्यूसँग नेपाली काङ्ग्रेसको प्रतिनिधिमण्डल हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा हामीले भेट्यौँ। प्रधानमन्त्रीसँगै उहाँसँग आउनुभएका स्वास्थ्य मन्त्री, अर्थमन्त्री लगायतको टोलीसँग हाम्रो छलफल भयो। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो 15 बुँदे ज्ञापनमा मूलभूत रूपमा अहिले कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ। त्यस्तै गरेर चाहिँ ठुलो सङ्ख्यामा देशैभरि सङ्क्रमितहरू छन्। उनीहरूले अस्पतालको उपचार पाइरहेको अवस्था छैन। आइसियु बेडको कमी छ, अक्सिजनको कमी छ। अक्सिजनको अभावले धेरै नागरिकहरू हताहत भएको अवस्था छ र ग्रामीण क्षेत्रमा समेत सङ्क्रमण फैलेको अवस्था छ र त्यहाँ उपचारको समुचित व्यवस्था छैन र यातायातको पनि कठिनाइ छ। हेलिकप्टर अत्यन्त महँगो छ र उपचारको पहुँचमा आए पनि अस्पताल उपचार अत्यन्त महँगो, आफू खुसी शुल्क लिएको अवस्था छ। यसले गर्दा नागरिकहरू आक्रान्त भएको अवस्था छ र
सरकार यो विषयमा चाहिँ गम्भीर नभएको, आफ्नै क्रियाकलापले सुरुका दिनहरूमा यो संक्रमण फैलेको र यो भ्याक्सिन खरिदमा समेत यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको, कठिन भएको, यी सम्पूर्ण कुराहरूलाई हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरायौँ। हामीले तत्काल खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङको व्यवस्था गर्ने, उपचारको चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गर्यौँ। कांग्रेसले उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको सीसीएमसीको काममाथि नै प्रश्न उठाएकै बेला विपक्षमा रहेको अर्को दल नेकपा माओवादी केन्द्रले समेत प्रश्न उठाएको छ। माओवादी केन्द्रको बिहिबार बसेको स्थायी कमिटीको बैठकले सीसीएमसी खारेज गर्न माग गरेको छ। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिएर कानुनी हैसियत नभएको सीसीएमसी गठन गरिएको र सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेज गर्नुपर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष छ। माओवादी केन्द्रले सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतको संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने पनि माग गरेको छ। बैठकले अक्सिजन लगायतका स्वास्थ्य सामग्रीहरूको सप्लाई, सरकारी तथा निजी अस्पतालहरूको क्षमता वृद्धि, कोभिड संक्रमितलाई आवश्यक बेडको वृद्धि र आइसोलेसन, आइसियु, भेन्टिलेटर लगायतको क्षमता विस्तार गर्न पनि सरकारलाई ध्यानाकर्षण गराएको छ। कोभिड-19 विरुद्ध फ्रन्ट लाइनमा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मी लगायतलाई जोखिम भत्ता उपलब्ध गराउन तथा फ्रन्टलाइनरका परिवारलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन समेत माओवादी केन्द्रले माग गरेको छ। माओवादीले अध्यक्ष प्रचण्डको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने र 3 लाख बढी पार्टीका नेता कार्यकर्तालाई परिचालन गर्ने पनि निर्णय गरेको छ। 5 दिनभित्र प्रदेश, जिल्ला र वडा तहसम्म पुगेर समिति गठन गर्ने र राष्ट्रिय अभियान सञ्चालन गर्ने माओवादीले निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष प्रचण्डले भेटेर कोरोना महामारीका विषयमा सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत उसले गरेको छ। हाम्रो पार्टीको स्थायी कमिटीको 2 दिनको बैठक कोभिडको महामारी, यसको प्रतिरोध र यसमा पार्टीले खेल्नुपर्ने भूमिकाको बारेमा एउटै एजेन्डामा हामी बैठक बस्यौँ। यसबाट हामीले सरकारले जसरी पहिलो वेबबाट शिक्षा लिएर दोस्रो वेबको लागि स्वास्थ्य सुविधाहरू वृद्धिको लागि तयारी गर्नुपर्ने हो, त्यो तयारी गर्न सकेन। अझै पनि पर्याप्त समन्वयमा काम गर्न सकिरहेको छैन। त्यस सम्बन्धी ध्यानाकर्षण गराउनको लागि भोलि अध्यक्ष प्रचण्डको नेतृत्वमा एउटा डेलिगेसन गरेर हामी प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउँदैछौँ। त्यसमा खास गरी सीसीएमसी खारेज गर्नुपर्छ। विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्था सहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसैगरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन।
र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। छुट्टै सिसिएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन। त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ एकातिर, अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दलहरू, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, त्यसै गरी चाहिँ नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। कोरोनासँगको युद्धकै रूपमा यसलाई युद्ध स्तरमा नै र आम जनसमुदायलाई, सबै पक्षलाई परिचालन गर्नेदेखि काम गर्नुपर्छ। त्यसो गर्न सकिएन भने सरकारकै प्रयत्नले यो सम्भव छैन। गत वर्ष र अहिले देखिसक्यो र सरकारको यो अकर्मण्यता बेठिक छ र उसको अहङ्कार, उसको सङ्कीर्णता बेठिक छ, जसले झन्झन जीवन जोखिम पर्ने, नागरिकहरूको जीवन जोखिम पर्ने अवस्था आएको छ। यो कुरालाई हामी ध्यानाकर्षण गराउँछौँ। साथै खास गरी तत्कालको लागि अक्सिजनको सप्लाई गर्ने कुरो, अन्य स्वास्थ्य सामग्री सप्लाई गर्ने कुरो, सरकारी तथा निजी हस्पिटलहरूको क्षमता वृद्धि वा कोभिड सम्बन्धी वार्डहरूको बेडहरूको विस्तार गर्ने सम्बन्धी तत्काल विशेष व्यवस्था गरिनुपर्छ। विपक्षमा रहेका दलहरूले कोरोना महामारी नियन्त्रण र उपचारका लागि सरकार असफल रहेको भने पनि सरकारले भने अहिले कोरोना महामारी नियन्त्रणभन्दा बाहिर नगएको भनिरहेको छ। तर सङ्क्रमितले उपचार पाउन नसकेको, अक्सिजन अभावमा दैनिक कैयौँको ज्यान गएको विषयमा भने सरकारले जिम्मेवारी लिन समेत खोजिरहेको छैन। अहिले कोरोना सङ्क्रमण नियन्त्रणका लागि सरकारले प्रयास गरिरहेको उसको दाबी छ। सरकारले कोरोना सङ्क्रमणको दर बढ्न थालेकै बेला विश्वासको मत लिने घोषणा गरेको थियो। त्यसैअनुसार सरकारले संसदमा विश्वासको मत लिने प्रस्ताव समेत पेश गरेको थियो। तर सरकारले विश्वासको मत पाउन सकेन। बहुमतको अर्को सरकार गठन हुन नसक्ने अवस्था आएपछि प्रधानमन्त्री केपी शर्मा ओली संसदमा रहेको सबैभन्दा ठुलो दलको नेताका रूपमा शपथ लिए। तर उनले 1 महिनाभित्र फेरि विश्वासको मत लिनुपर्ने अवस्था छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने तयारी समेत थालेको बताइन्छ। तर एमालेभित्रै अहिलेसम्म आन्तरिक एकता कायम हुन सकेको छैन। एमालेको माधव कुमार नेपाल समूहले अहिलेसम्म एमालेभित्र राजनीतिक स्पेसका लागि सङ्घर्ष गरिरहेको छ। एमाले विवाद मिलाउनका लागि दुवै समूहका नेता सम्मिलित कार्यदल गठन गरिएको छ। कार्यदल गठन भएपछि अहिलेसम्म एकपटक मात्रै त्यसको बैठक बसेको छ। बिहिबारका लागि बोलाइएको कार्यदलको बैठक आन्तरिक तयारी नपुगेको भन्दै स्थगित भएको छ, जसकारण एमाले विवाद समाधान उन्मुख हुन सकेको छैन। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी समसामयिक पछिल्लो राजनीतिसँगै कोरोना महामारीका बारेमा समेत केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना सङ्कट गहिरिएका बेला समेत नेपालको राजनीतिमा भने राजनीति तरङ्ग भने दैनिक रूपमा देखिरहेको छ। बिहिबार मात्रै राष्ट्रिय सभा सदस्यको रिक्त पदका लागि चुनाव सम्पन्न भएको छ। चुनावको परिणामले समेत राजनीति फेरि एकपटक तरङ्गित हुने देखिएको छ, किनकि एमाले उम्मेदवार रामबहादुर थापाले चुनाव हारेका छन्। एमालेका सबै मतदाताले थापालाई मतदान गरेको भए उनले चुनाव जित्ने अवस्था रहेको थियो। प्रतिस्पर्धामा रहेका सङ्घीयताविद डाक्टर खिमलाल भट्टराईलाई एमालेकै माधव कुमार नेपाल समूहसँगै काङ्ग्रेस, माओवादी र जसपाले समर्थन गरेका थिए। बुधबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको आधिकारिक उम्मेदवार विरुद्ध मतदान गर्ने, एमाले मतदातालाई कारबाही गर्ने चेतावनी दिएका थिए। बिहिबार बसेको स्थायी कमिटीको बैठकले समेत आधिकारिक उम्मेदवारलाई मतदान नगर्नु पार्टी एकता विरुद्ध हुने
निष्कर्ष निकालेको जनाइएको छ। एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलभित्र छलफल भइरहेको अवस्थामा वरिष्ठ नेता नेपाल समूहका मतदाताले आधिकारिक उम्मेदवारलाई मतदान नगरेपछि फेरि विवाद सुरु हुने आशंका समेत उत्पन्न भएको छ। यस्तोमा बिहिबार बसेको एमालेको स्थायी कमिटीको बैठकले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीका उम्मेदवारलाई मत नहालेको विषयलाई गम्भीरतापूर्वक लिने निर्णय गरेको छ। स्थायी कमिटी बैठकले पार्टीको उम्मेदवारलाई मतदान नगर्ने र विरोध गर्नेहरूको फर्सना गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। एमालेको विवाद मिलाउन कार्यदल बनिसकेपछि पनि पार्टीको निर्देशन नमान्नु सामान्य विषय नभएको एमालेको निष्कर्ष छ। एमालेको स्थायी कमिटीको बैठकले भ्याक्सिन लगायतका स्वास्थ्य आवश्यक सामग्रीमा अन्तर्राष्ट्रिय सहायता परिचालन र आयातमा पहल गर्न र कोभिड नियन्त्रणमा तीनै तहका सरकार एकीकृत ढङ्गले परिचालन गर्नुपर्ने सुझाव समेत सरकारलाई दिएको छ। अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो। हामी कार्यान्वयन गर्छौँ। जस्तो यो छिमेकी देश चीनबाट चाहिँ खोप ल्याउन जुन लेभलको पहल हुनुपर्थ्यो त्यो भएन भन्ने आइरहेको छ। होइन, जुन लेभलबाट हुनुपर्थ्यो त्यही लेभलबाटै भइरहेको छ। केही प्रोसेसहरू हाम्रा, मैले अघि त्यो एउटा आवश्यक कानुनी संरचनाहरूको कुरा गरेँ। हाम्रा अहिले सार्वजनिक खरिद ऐन लगायतका जे जति हाम्रा अहिलेका विद्यमान व्यवस्थाहरू छन् ती नर्मल अवस्थाका लागि चाहिँ सहज छन्। अहिलेको जस्तो क्राइसिसका लागि चाहिँ हाम्रा ती कतिपय कुराहरू वास्तवमा बाधक छन्। उदाहरणको निम्ति हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ कम्पिटिटिभ बिडिङ बाहेक, खुला प्रतिस्पर्धा बाहेक सिधै खरिद गर्न दिँदैन। सिधै खरिद गर्दाखेरि पनि तपाईँले 80% बढी एकैचोटि भुक्तानी गर्न दिनुहुन्न। तर अहिलेको संसारमा कहीँ पनि 80% भुक्तानी गरेर सामान आइसकेपछि डेलिभरी गरौँला अथवा बाँकी पैसा पठाउँला भनेर अहिले जस्तो भनौँ न विश्वमा खोपको चाहिँ एकदमै अभाव छ र त्यसलाई तानातानको स्थिति छ। यस्ता कतिपय कुराहरूलाई म्यानेज गर्नुपर्ने भएको हुनाले हामी त्यो प्रोसेसमै छौँ। उच्च तहबाटै पहल भएको अब G2G-मा नगएर प्राइभेट सेक्टरलाई इन्भल्भ गर्ने होइन, हामी जुन हिसाबबाट सम्भव हुन्छ। सरकारका आफ्ना केही प्रतिबद्धताहरू छन्। लक्षित समूहलाई, निश्चित समूहलाई हामी निःशुल्क खोप उपलब्ध गराउँछौँ। प्राप्त गर्ने प्रक्रियामा चाहिँ निजी क्षेत्रलाई पनि कतिपय क्षेत्रहरूमा हामीले खुला गरेका छौँ। तर अब निजी क्षेत्रले कति हदसम्म उसले खोप उपलब्ध गराउन सक्छ, किनभने सरकारले नसक्ने निजी क्षेत्रले सक्ने भन्ने चाहिँ त्यसको मैले त्यस्तो भरपर्दो तर्क, त्यसको आधार केही देखेको छैन। तर पनि हामीले अब निजी क्षेत्रलाई पनि ओपन चाहिँ गरेका छौँ। केहीले त अलि अगाडि नै उहाँहरूले सहजीकरण हुन्छ, थप सहजीकरण निजी क्षेत्रलाई हो। अहिले हामी त सरकारले लिने कुरालाई नै प्राथमिकतामा छौँ। निजी क्षेत्रलाई सहजीकरण गर्ने हाम्रो दायित्व भएन होइन। हामीले खालि यी उहाँहरूलाई सरकारको तर्फबाट भनौँ न सिफारिस गर्ने हो। उहाँहरूले परिचालन गर्न सक्नुभयो भने त्यो राम्रै हो, त्यसलाई हामीले सकारात्मक रूपले लिन्छौँ। तर सरकारको ध्यान चाहिँ सरकारले आफूले खरिद गरेर ल्याउने कुरामा नै बढी केन्द्रित छ। स्वास्थ्य सङ्कटकालको विषयमा केही कुराहरू मैले अस्ति पनि मैले भनेको थिएँ। अब स्वास्थ्य सङ्कटकालको बारेमा केही सुझावहरू छन्, तर हामीले हामीले तुलना गर्नुपर्ने भनेको अहिले भएको भन्दा स्वास्थ्य सङ्कटकाल लगाउँदाखेरि चाहिँ के कुरामा हामीलाई अझ प्रभावकारी ढङ्गले काम गर्न सजिलो हुन्छ त। अहिले जे अप्ठ्याराहरू देखा परेका छन् ती कुराहरूलाई हटाउन साँच्चै स्वास्थ्य सङ्कटकालले सहयोग गर्छ भने यो बेलामा जुनसुकै कदमहरू पनि चाल्न पछाडि पर्नु हुँदैन। तर साँच्चै स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा अहिले हाम्रो जनस्वास्थ्य सेवा ऐनमा चाहिँ त्यो व्यवस्था छ। त्यसले अहिले हामीले जुन ढङ्गले लड्न खोजिरहेका छौँ कोभिडको विरुद्ध, ती कुराहरूलाई, त्यो आवश्यकतालाई पूर्ति गर्छ त भन्दा चाहिँ त्यसमा छलफल चलिरहेको छ। स्वास्थ्य सङ्कटकाल लगाएरै अहिलेका सबै समस्याहरू समाधान हुन्छन् भन्ने चाहिँ निष्कर्षमा हामी पुगेका छैनौँ। तर के कुरा सत्य हो भनेदेखि राज्यको सम्पूर्ण शक्ति एकीकृत ढङ्गले परिचालन गर्ने कानुनी र संरचनागत खाँचो हामीलाई महसुस भयो। मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, हामीले अब सङ्घीय ढाँचामा ल्याएका छौँ स्वास्थ्य सेवालाई पनि। अब करिब 2500 कर्मचारीहरू हुनुहुन्छ सङ्घीय सरकारमा, 3500, 4000 जति हुनुहुन्छ प्रदेशमा, र धेरै जसो चाहिँ स्थानीय तहमा हुनुहुन्छ। अब तिनटै सरकारको एकदम समन्वयात्मक ढङ्गले लड्न सकियो भने मात्रै महामारीको विरुद्धको लडाइँ प्रभावकारी हुने हो। अब अहिलेको हाम्रो लडाइँ चाहिँ अलिकति आफ्नै ढङ्गले
आफ्नो आफ्नै हिसाबले अगाडि बढेको आफ्नै प्राथमिकतामा चलेको। अब केही समय कहीँ कहीँ त हामीले यस्तो पनि देख्यौँ, मेरो जिल्लामा उत्पादन गरे अक्सिजन मैले अर्को जिल्लामा किन दिने भन्ने जस्ता खालका कुराहरू जुन छन्, हामीलाई अहिले चाहिएको एउटा यो युनिफाइड ढङ्गले जानको लागि आवश्यक त्यस्तो खालको कानुनी र संरचनागत व्यवस्था चाहियो हो। र दोस्रो चाहिँ खरिद, अत्यावश्यकीय सामग्रीहरू जहाँ जुनसुकै जस्तोसुकै अवस्थामा पाउँदाखेरि पनि सरकारले खरिद गर्न सकोस्, त्यो ढङ्गको चाहिँ हामीलाई यी केही कुराहरू चाहिएका छन् जसका लागि हामीले छलफल गरिरहेका छौँ। यी सबै कुरा स्वास्थ्य सङ्कटकाल लगाउँदैमा समाधान भइहाल्छ नि त भन्दा त्यसमा अलिकति तर्कसङ्गत ढङ्गले आयो, यो कुरा सहयोग गर्छ स्वास्थ्य सङ्कटकालले भन्यो भने सरकार त्यसमा छलफल गर्न तयारै छ। अहिले हामी तुरन्तै त्यो विषयमा सोचिसकेका छौँ। अब अधिवेशन सुरु भइसकेपछि होला, क्याबिनेट बस्दैछ, पहिले त मैले निर्णय गर्न मिलेन होइन। अब यो कार्यदलले विवाद अब यो पार्टी एकताको जुन प्रयास छ त्यसमै असर पुर्याउँछ रहेछ। यो धेरै गम्भीर कुरा हुन्छ, किनभने त्योभन्दा अगाडि गरिएका कुराहरूलाई त ल पार्टीमा एकताको प्रयास सुरु भइसकेका थिएन, कार्यदल बनिसकेका थिएन भनेर एक ढङ्गले हेर्न सकिएन। त्यसलाई कट अफ डेट मानौँ जेठ 2लाई होइन। जेठ 2मा कार्यदल बनिसकेपछि त्योभन्दा अगाडिका र त्यसभन्दा पछाडिका कुराहरूलाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ मैले त्यही शब्द प्रयोग गरेँ, असाध्यै गम्भीरतापूर्वक हामीले लिएका छौँ। एमालेभित्र अन्तरसङ्घर्ष भइरहेको अवस्थामा सर्वोच्च अदालतले माओवादी छाडेर एमाले प्रवेश गरेका अनि मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा सहितका 7 जना मन्त्रीहरूलाई काममा नलगाउन आदेश दिएको छ। सर्वोच्चले संविधानको व्यवस्था विपरीत सांसद नभएका व्यक्तिहरूलाई एकपटक मात्रै 6 महिनाका लागि मन्त्री बनाउन पाइने भए पनि प्रधानमन्त्रीले माओवादी छाडेर एमाले प्रवेश गरेका 7 जना मन्त्रीहरूलाई दोस्रो पटक मन्त्री नियुक्त गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। जुन रिटको सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले मन्त्रीको रूपमा काम नगराउन आदेश जारी गरेको छ। यससँगै अब फेरि अर्को लफडा सुरु हुने देखिएको छ, किनकि एमाले भित्रको विवाद अहिलेसम्म साम्य हुन सकेको छैन। प्रधानमन्त्रीका 7 जना सारथीहरूलाई समेत मन्त्री परिषदबाट प्रधानमन्त्रीले विदा गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। सर्वोच्चको आदेशपछि अब रिक्त रहेका मन्त्रालयहरूको जिम्मेवारी कसलाई दिने भन्ने विषयले समेत प्रवेश पाएको छ। यही बीचमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने तयारी गरेको जनाइएको थियो, तर राष्ट्रिय सभा निर्वाचनमा जस्तै एमालेको माधव कुमार नेपाल समूहले सरकारलाई विश्वासको मत दिएन भने सरकार फेरि ढल्नेछ अनि संविधानको व्यवस्था अनुसार कुनै सांसदको बहुमतको सरकार बनाउने बाटो खुल्नेछ। तर त्यसरी पनि सरकार बन्न नसकेको अवस्थामा अहिलेकै सरकारले संसद विघटन गरेर 6 महिनाभित्र चुनावमा जाने अवस्था आउन सक्ने समेत देखिएको छ। करेन्ट न्युजको अबको खण्डमा सर्वोच्चको आदेशका बारेमा रिट दायर गरेका अधिवक्ताको यो भनाइ हेरौँ। यो आजको सर्वोच्चको आदेशलाई यसरी बुझौँ हामीले, यो संसद विघटन भएदेखि संविधानको व्यवस्थाहरूको उल्लङ्घन भइ नै रहेको थियो र संसद विघटनले राजनीतिक दलहरू बिचको विभाजन र राजनीतिमा मन्त्री बन्ने, त्यसपछि आफ्नो समूह बलियो बनाउने, त्यसको लागि कुनै राजनीतिक स्वार्थ सिद्धको लागि र कसैले पद प्राप्तिको लागि जुन अभ्यास गरिएको थियो त्यो त संविधानले वर्जितै गरेको थियो। तथापि संविधानको दुरुपयोग गरेर भए पनि राजनीतिलाई गलत रूपमा प्रयोग गरिएको थियो, त्यसलाई रोक्ने काम आजको आदेशले गरेको छ। यसलाई यसरी बुझिरहेको छ मैले। यो हाम्रो अहिलेको संविधानले सङ्घीय मन्त्री 2 प्रकारबाट हुन सक्ने व्यवस्था गरेको छ। संविधानको धारा 76(9) को व्यवस्था बमोजिम सङ्घीय संसदको सदस्य भएको व्यक्ति मात्रै मन्त्री हुन पाउँछ। यो सामान्य नियम हो। अधिकांश रूपमा हुने भनेकै यही 76(9) को व्यवस्था आकर्षित हुन्छ र संविधानले के कल्पना गर्यो भने कुनै व्यक्ति विशेषले राज्यको लागि योगदान गर्न सक्छ, त्यस्ता व्यक्तिहरू सङ्घीय संसदमा पनि आउन सक्छन्। त्यति बेला पनि मन्त्री बन्न पाउने व्यवस्थालाई खुला राख्नुपर्छ संसद नभए पनि भनेर परिकल्पना गर्यो धारा 78(1) ले।
त्यो व्यवस्था अन्तर्गत मन्त्री नियुक्त हुन त पाउँछ, तर संविधानले के शर्त तोकिदिएको थियो भने यदि तिमी धारा 78(1) बमोजिम सङ्घीय संसदको सदस्य नभएकिनी पनि मन्त्री बन्छौ भने तिमीले पहिलोपटक शपथ खाइसकेपछि 6 महिनाभित्रमा सङ्घीय संसदको सदस्य लिनुपर्छ, तब तिम्रो मन्त्री पद कायम रहन्छ, अन्यथा तिम्रो मन्त्री पद कायम रहँदैन र एकचोटि तिमीले शपथ लिएर सङ्घीय संसदको सदस्य बनेका छैन भने त्यति बेलाको हकमा पुनर्नियुक्ति हुन सक्दैन भनेर हाम्रो संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ। वैशाख 27, 2078 वैशाख 27 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनको लागि त्यहाँ जानुभयो। जाँदा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन। विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्रीको पद स्वतः गुमिसकेपछि अन्य मन्त्रीको पद पनि सोही बमोजिम जान्छ। तर प्रधानमन्त्रीले के गर्नुभयो भने फेरि 31 गते तिनी गैर सांसदलाई मन्त्री पदमा नियुक्त गर्नुभयो, जबकि हाम्रो संविधानले के भनेको थियो भने गैर सांसद पनि मन्त्री बन्न सक्ने, तर मन्त्री भइसकेपछि सङ्घीय संसदको सदस्यता हुनुपर्ने, अन्यथा पुनर्नियुक्ति हुन नसक्ने भने स्पष्ट व्यवस्था गरेको थियो। त्यो व्यवस्थाको उल्लङ्घन भएको रूपमा यसलाई बुझ्नुपर्छ। नेकपा एमाले भित्रको विवादले पार्टी नै दुई चिरा हुने अवस्था आएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा विवाद समाधानका लागि छलफल गर्ने सहमति जुटेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनको संसद बैठकमै एमालेको निर्देशन विपरीत वरिष्ठ नेता नेपाल समूहका सांसदहरू अनुपस्थित थिए। त्यसपछि बहुमतको सरकार बनाउन राष्ट्रपतिले दिएको समयका बीचमा वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिने अन्तिम तयारी गरेपछि अध्यक्ष केपी शर्मा ओली एक कदम पछि हटेर नेता नेपालसँग छलफल सुरु गरेका थिए। वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिएको भए विपक्षमा रहेका दलहरूको नेतृत्वमा सरकार बन्ने अवस्था देखिएपछि अर्को सरकार गठन गर्न नदिन अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपालसँग छलफल सुरु गर्दै विवाद समाधानका लागि कार्यदल समेत गठन गर्ने सहमति गरेका थिए। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको सहमति अनुसार 10 सदस्यीय कार्यदल समेत गठन भइसकेको छ, जुन कार्यदललाई 3 दिनको समय दिएर सहमतिको बिन्दु खोज्नका लागि निर्देशन समेत दिएको थियो। तर गत सोमबार कार्यदलको पहिलो बैठक बस्ने भनिएको भए पनि सोमबार भने कार्यदलको बैठक समेत बस्न सकेको थिएन। मङ्गलबार भने कार्यदलको बैठक बसेको थियो। नेकपा एमालेको एकता कायम रहने वा विभाजन हुने भन्ने विषयको टुङ्गो लगाउने अपेक्षा गरिएको कार्यदलको पहिलो दिनको बैठकमा खास विषयमा भने छलफल सुरु नै हुन सकेको थिएन। त्यसपछिका हरेक दिनका बैठक स्थगित हुँदै आएका छन्। अब एमाले विवादले कुन अवस्था सिर्जना गर्छ भनेर भन्न सकिने अवस्था समेत देखिएको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।